प्रदेश लोकसेवा आयोग अन्तर्गत मधेश प्रदेश लोकसेवा आयोगले मिति 2079 साल 8 महिना 29 गते पाँचौँ तहका अप्राविधिक र प्राविधिक पदका लागि ठूलो संख्यामा कर्मचारीहरू माग गरेको छ र यो भ्याकेन्सी मधेश प्रदेश लोकसेवा आयोगले खुलाए तापनि नेपालका सातवटै प्रदेशबाट तपाईँले यसको फर्महरू भर्न सक्नुहुनेछ र आजको यो भिडियोमा कुन कुन पदका लागि कति संख्यामा यसले कर्मचारीहरू माग गरेको छ र कुन पदका लागि कति शैक्षिक योग्यता चाहिन्छ फर्महरू भर्नका लागि कागजहरू के चाहिन्छ र यसको फर्महरू तपाईँले कसरी भर्न सक्नुहुनेछ भनेर सम्पूर्ण जानकारी यसै भिडियो मार्फत दिन गइरहेको छु। सो भिडियोलाई अन्तिमसम्म स्किप नगरिकन हेर्नुहोला। साथै यदि हाम्रो युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गरी छेउमा रहेको बेल आइकनलाई अलमा सेट गर्नुहोला ताकि आगामी दिनहरूमा तपाईँलाई यस्तै भ्याकेन्सी सम्बन्धी नोटिसहरू सबैभन्दा पहिला मिलोस्। र साथीहरू, सुदूरपश्चिम प्रदेश, कर्णाली प्रदेशले पनि अलरेडी भ्याकेन्सी खुलाएको छ र यदि तपाईँले भिडियो हेर्नुभएको छैन भने माथि आई बटनमा आउँछ। त्यसै गरी शाखा अधिकृत पदका लागि पनि अलरेडी भ्याकेन्सी खुलिसकेको छ र यदि तपाईँले भिडियो हेर्नुभएको छैन भने माथि आई बटनमा मैले एट्याच गरिदिनेछु र माथि आई बटनमा क्लिक गरेर तपाईँहरूले हेर्न सक्नुहुनेछ। र तपाईँहरूलाई म अहिले सुरुमै भनिदिन्छु, तपाईँहरूले यदि अनलाइनबाट फर्महरू भर्नुहुँदैछ भने तपाईँहरूले दरखास्त दस्तुर बुझाउनु पर्ने हुन्छ र तपाईँहरूले एकाउन्ट नम्बर यहाँ दिएको छ, यो एकाउन्ट नम्बर जुन रहेको छ राष्ट्रिय वाणिज्य ब्याङ्कको खाता नम्बर यहाँ रहेको छ, यो एकाउन्ट नम्बरमा तपाईँहरूले दरखास्त दस्तुर बुझाउनु पर्ने हुन्छ। त्यसै गरी अर्को पनि रहेको छ, यदि तपाईँहरू यसमा इन्ट्रेस्टेड हुनुहुन्छ भने नेपाल ब्याङ्क लिमिटेडको खाता नम्बर पनि तपाईँहरूलाई यहाँ दिएको छ। यीमध्ये कुनै पनि एउटामा तपाईँहरूले दरखास्त दस्तुर बुझाउन सक्नुहुनेछ। सो तपाईँले अब यहाँ देख्न सक्नुहुनेछ सहायक पाँचौँ तह अप्राविधिक र प्राविधिक तर्फका पदहरू यहाँ रहेका छन् र यो चाहिँ मधेस प्रदेश लोकसेवा आयोगले खुलाएको भ्याकेन्सी हो र एक नम्बरमा तपाईँले देख्न सक्नुहुन्छ खुल्लाबाट माग गरिएको छ। तपाईँहरूलाई म रेड कलर बक्सभित्र तपाईँले यहाँ देख्न सक्नुहुनेछ, म तपाईँलाई यहाँ देखाइदिँदैछु, मजाले हेर्नुहोला। र यो चाहिँ प्रशासनको सामान्य प्रशासनबाट माग गरिएको छ, यहाँ तपाईँले देख्न सक्नुहुनेछ यो लाइनमा है। यसमा चाहिँ 8 माग गरिएको छ, तपाईँले देख्नु पनि भयो होला। त्यसै गरी अब प्रशासनको लेखाबाट माग गरिएको छ, खुल्लाबाट 9 र जम्मा गरी खुल्लाबाट 17 माग गरिएको छ। र तपाईँले दुई नम्बरमा देख्न सक्नुहुन्छ मधेसी महिलाको लागि माग गरिएको छ, यो चाहिँ स्पेसल्ली र मधेसी महिलाको लागि चाहिँ प्रशासनको सामान्य प्रशासनको लागि माग गरिएको छ 2 र प्रशासन लेखाबाट माग गरिएको छ 2 र यसमा टोटली भनेको 4 माग गरिएको छ। त्यसै गरी तिन नम्बरमा तपाईँले देख्न सक्नुहुन्छ यो मधेसीबाट माग गरिएको छ र मधेसीबाट भनेको चाहिँ सामान्य प्रशासन एउटै भइहाल्यो यो पदहरू भनेको र यसमा चाहिँ जम्मा 5 कर्मचारीहरू माग गरिएको छ। त्यसै गरी अब हामी जाउँ 4 र 4 भनेको पद एउटै नै रहेको छ र यो चाहिँ दलितबाट माग गरिएको छ र यसमा 1 मात्र कर्मचारीहरू माग गरिएको छ, तपाईँले स्क्रिनमा पनि देख्न सक्नुहुनेछ। त्यसै गरी अब अर्को रहेको छ दलितबाट माग गरिएको छ, यसमा पनि 1 तपाईँले 5 देख्न सक्नुहुनेछ, यहाँ 1 मात्र माग गरिएको छ। त्यसै गरी तपाईँहरूले 6 देख्न सक्नुहुनेछ मुस्लिमबाट माग गरिएको छ 1। त्यसै गरी आदिवासी जनजातिबाट माग गरिएको छ 1, थारू महिलाबाट माग गरिएको छ 1, त्यसै गरी अपाङ्ग महिलाबाट माग गरिएको छ 1 र त्यसै गरी अब अन्तर सेवाबाट माग गरिएको छ, तपाईँले यहाँ स्क्रिनमा देख्न सक्नुहुनेछ अन्तर सेवाबाट चाहिँ प्रशासन त्यसै गरी सामान्य प्रशासनबाट माग गरिएको छ, पद भनेको एउटै रहि नै हालो र यसमा 3 गरेर जम्मा 6 कर्मचारीहरू माग गरिएको छ अन्तर सेवाबाट। र अब हामी जाउँ प्राविधिक सहायक पाँचौँ तहका स्वास्थ्य सेवा बाहेक सेवातर्फका लागि जाउँ, अब स्वास्थ्य बाहेक अन्य पदका लागि हो यो चाहिँ। र तपाईँले यहाँ देख्न सक्नुहुन्छ खुल्लाबाट माग गरिएको छ 1 तपाईँले यहाँ देख्न सक्नुहुनेछ सब इन्जिनियरको इन्जिनियरिङ सिभिल जर्नलको लागि हो यो खुल्लाबाट 1 मात्र माग गरिएको छ। र तपाईँले देख्न सक्नुहुन्छ 2 भनेको दलित महिलाबाट माग गरिएको छ जर्नल, त्यसै गरी अर्को रहेको छ खुल्लाबाट सेनिटरीको लागि माग गरिएको छ, तपाईँले यहाँ देख्न सक्नुहुनेछ र सेनिटरीकै लागि मधेसी महिलाको लागि माग गरिएको छ 1 र खुल्लाबाट माग गरिएको छ BNR माग गरिएको छ 1 खुल्लाबाट, त्यसै गरी BNR नै माग गरिएको छ दलित महिलाबाट, जम्मा 2 भयो खुल्ला र दलित महिलाबाट गरेर। त्यसै गरी अब इरिगेसनबाट माग गरिएको छ खुल्लाबाट 1 मात्र यहाँ देख्न सक्नुहुनेछ तपाईँहरूले। त्यसै गरी अब हामी 11 जाउँ, यो भनेको चाहिँ कृषि बाली तर्फका पदहरू रहेका छन् यहाँ, तपाईँले 11 देख्न सक्नुहुनेछ 15 र 15 चाहिँ प्राविधिक सहायक कृषि बाली संरक्षण खुल्लाबाट 1 माग गरिएको छ। त्यसै गरी प्राविधिक सहायक कृषि बाली संरक्षणकै लागि मधेसी महिलाबाट 1 माग गरिएको छ र कृषि बागवानीबाट माग गरिएको छ खुल्लाबाट 1, त्यसै गरी बागवानीबाट माग गरिएको छ दलित महिलाबाट, त्यसै गरी कृषि मत्स्यबाट खुल्लाबाट माग गरिएको छ
एकजना मात्र। त्यसैगरी अब हामी जाउँ प्रशासन सहायकबाट शिक्षा सेवा प्रशासनका लागि, र यसमा चाहिँ निरीक्षणबाट माग गरिएको छ खुल्लाबाट चारजना, त्यसैगरी माग गरिएको छ यसमा सामान्य सबै यो निरीक्षणबाट माग गरिएको छ मधेसीबाट एकजना, दलित महिलाबाट एकजना, मुस्लिमबाट एकजना, अन्तर सेवाबाट एकजना, त्यसैगरी 24 नम्बरमा भनेको चाहिँ महिला विकास निरीक्षक विविधबाट माग गरिएको छ खुल्लाबाट एकजना मात्र। र अब हामी ख नम्बरमा जाउँ, र यो ख नम्बरमा भनेको चाहिँ प्राविधिक तर्फका सहायक पाँचौँ तहका, स्वास्थ्य तर्फका रहेका छन् यी पदहरू चाहिँ। र स्वास्थ्य तर्फका पदहरूमा तपाईँले यहाँ देख्न सक्नुहुनेछ, म तपाईँलाई यहाँ स्क्रिनमा देखाइदिँदैछु, र यसमा चाहिँ हेल्थ असिस्टेन्ट स्वास्थ्य हेरीबाट खुल्लाबाट एकजना माग गरिएको छ, र दलितबाट एकजना माग गरिएको छ, त्यसै गरी फार्मेसी सुपरभाइजर, फार्मेसी खुल्लाबाट एकजना माग गरिएको छ, दलित महिलाबाट एकजना माग गरिएको छ। र अब हामी स्टाफ नर्सका लागि जाउँ, र स्टाफ नर्सका लागि तपाईँले यहाँ देख्न सक्नुहुन्छ 5 नम्बरदेखि तपाईँहरूले 11 नम्बरसम्म देख्न सक्नुहुनेछ स्क्रिनमा, तपाईँलाई म यहाँ देखाइदिँदैछु र तपाईँले यो हेर्न पनि सक्नुहुनेछ है। र नर्सिङमा भनेको चाहिँ खुल्लाबाट 6 जना माग गरिएको छ, जर्नल नर्सिङबाट पनि 2 जना मधेसी महिलाको लागि, त्यसै गरी मधेसीका लागि 1 जना, दलितको लागि 1 जना, आदिवासी जनजाति महिलातर्फबाट 1 जना, थारू महिलाबाट 1 जना, र अन्तर सेवाबाट 2 जना कर्मचारी यसमा माग गरिएको छ, र तपाईँले देख्न पनि सक्नुहुनेछ स्क्रिनमा। र तपाईँले त्यसै गरी देख्न सक्नुहुनेछ अब स्वास्थ्यतर्फका मेडिकल रेकर्डरको लागि यहाँ माग गरिएको छ, तपाईँले यहाँ स्क्रिनमा देख्न सक्नुहुन्छ 14 नम्बरमा, र 14 नम्बरमा मेडिकल रेकर्डरको लागि खुल्लाबाट माग गरिएको छ 1 जना, त्यसै गरी मेडिकल रेकर्डरकै लागि चाहिँ मधेसीबाट माग गरिएको छ 1 जना, र बायोमेडिकल टेक्निसियन स्वास्थ्य विविधबाट खुल्लाबाट माग गरिएको छ 1 जना। र यी सम्पूर्ण पदहरूका लागि अब परीक्षाको किसिम भनेको के छ भनेर यहाँ तपाईँहरूलाई देखाइदिएको छ, तपाईँले यहाँ देख्न सक्नुहुन्छ स्क्रिनमा। र परीक्षाको किसिममा भनेको लिखित, प्रयोगात्मक र अन्तर्वार्ता भनिएको छ, र तपाईँहरूको लिखित भनेको एक्जाम हुन्छ, र लिखितमा चाहिँ तपाईँले 3 चरणका पेपरहरू उत्तीर्ण गर्नुपर्ने हुन्छ, त्यसपछि तपाईँहरूको प्रयोगात्मक एक्जाम हुन्छ, र तपाईँले प्रयोगात्मकमा पनि उत्तीर्ण गर्नुभयो भने तपाईँहरूको अन्तर्वार्ता हुन्छ, र तपाईँले अन्तर्वार्तामा नाम निकाल्न सफल हुनुभयो भने तपाईँले लोकसेवा आयोगमा नाम निकाल्न सफल हुनुहुनेछ यसमा। र परीक्षाको मिति भनेको चाहिँ पछि प्रकाशन गरिनेछ भनिएको छ, अहिले नै यो तोकिएको छैन, र परीक्षा केन्द्र भनेको जनकपुर धाममा हुनेछ, र तपाईँले नेपालका 7 वटै प्रदेशबाट यसको फर्महरू तपाईँले भर्न सक्नुहुनेछ भने तपाईँहरूको परीक्षा केन्द्र, यानि कि तपाईँले परीक्षा लेख्न जाँदाखेरि चाहिँ जनकपुर धाममै जानुपर्ने हुन्छ। त्यसै गरी यहाँ परीक्षा दस्तुर तपाईँलाई यहाँ दिएको छ, तपाईँले यहाँ स्क्रिनमा देख्न सक्नुहुन्छ परीक्षा दस्तुर। र परीक्षा दस्तुरमा भनेको चाहिँ सहायक पाँचौँ तहका लागि 400 रुपियाँ तिर्नुपर्ने हुन्छ, र तपाईँले एकभन्दा बढी कुनै पनि पदमा यदि आवेदन दिन चाहनुहुन्छ भने तपाईँले थप 200 रुपियाँ तिर्नुपर्ने हुन्छ यसको लागि, तपाईँले यो बुझ्नुहोला। र दरखास्त दस्तुर बुझाउने खाता नम्बर अघि नै मैले तपाईँलाई माथि फर्स्टमै भनिदिएको छु कुन ब्याङ्क खाता नम्बरमा तपाईँले बुझाउने भनेर, र तपाईँले यदि त्यो पार्ट स्किप गर्नुभएको छ भने तपाईँले लास्टमा पनि हेर्न सक्नुहुनेछ। र दरखास्त दस्तुर भइ नै हाल्यो, र अब हामीले दरखास्त दिने अन्तिम मिति चाहिँ कहिलेसम्म छ भनेर यहाँ उल्लेख गरिएको छ, तपाईँले देख्न सक्नुहुनेछ दरखास्त दिने अन्तिम मिति भनेको चाहिँ 2079 साल 9 महिना 20 गतेसम्म तपाईँले फर्महरू भर्न सक्नुहुनेछ यसको, र तपाईँले दोब्बर दस्तुरमा चाहिँ 2079 साल 9 महिना 27 गतेसम्म तपाईँले यसको फर्महरू भर्न सक्नुहुनेछ। र उमेरको छुट्याइएको छ अब कुन कुन पदका लागि कति उमेर चाहिन्छ भनेर, जसमा तपाईँले यहाँ देख्न सक्नुहुनेछ, म तपाईँलाई यहाँ देखाइदिँदैछु स्क्रिनमा। र तपाईँले यसमा फर्म भर्ने अन्तिम मितिसम्म 18 वर्ष पुरा भई तपाईँहरू 35 वर्ष ननाएको हुनुपर्नेछ पुरुष उम्मेदवारहरूको हकमा, भने महिला उम्मेदवारहरूको हकमा चाहिँ 40 वर्ष ननाएको हुनुपर्नेछ। त्यसै गरी इन्जिनियरिङ सेवा, कृषि सेवा, वन सेवा र स्वास्थ्य सेवाको हकमा 40 वर्ष ननाएको हुनुपर्नेछ तपाईँहरू पुरुष हुनुहुन्छ भने पनि। त्यसै गरी बहालवाला निजामती कर्मचारीको उम्मेदवारको हकमा चाहिँ उमेरको हद लाग्ने छैन भनेर यहाँ उल्लेख गरेको छ। र अब तपाईँहरूले दरखास्त बुझाउने विधि र स्थान भनेको चाहिँ तपाईँहरूले अनलाइनबाट यो पे गर्नुपर्ने हुन्छ, तपाईँले कनेक्ट आइपिएस भयो या अन्य कुनै पनि पेमेन्ट मेथोड तपाईँले चुज गरेर तपाईँले पेमेन्ट बुझाउन सक्नुहुनेछ। र यदि तपाईँहरू ब्याङ्क भिजिट गरेर दरखास्त दस्तुर बुझाउन चाहनुहुन्छ भने पनि तपाईँले ब्याङ्क भिजिट गरेर तपाईँले दरखास्त दस्तुर बुझाउन सक्नुहुनेछ, र कुन ब्याङ्कमा बुझाउने भनेर अघि नै मैले फर्स्टमै भनिदिएको छु, र यदि तपाईँले त्यो पार्ट स्किप गर्नुभएको छ भने भिडियोको फर्स्टतिरै तपाईँले हेर्न सक्नुहुनेछ। र अब हामी जाउँ कुन पदका लागि शैक्षिक योग्यता कति चाहिन्छ भनेर, र यो एकदमै इम्पोर्टेन्ट छ र धेरैजना साथीहरूलाई लाग्ने जिज्ञासा यही नै रहेको छ है। र अब हामी सबैभन्दा सुरुमा सहायक पाँचौँ तह अप्राविधिक प्राविधिक सेवा समूह उपसमूहका लागि जाउँ, र यसको लागि चाहिँ 1 नम्बरमा तपाईँले यहाँ देख्न सक्नुहुनेछ
एक नम्बरमा भनेको चाहिँ प्रशासन सेवा सामान्य प्रशासन समूहका लागि भनेको मान्यता प्राप्त शिक्षण संस्थाबाट प्रविधता पत्र तह उत्तीर्ण गरेको भनिएको छ, यानि कि तपाईँहरूले प्लस टू सकेको हुनुपऱ्यो जुनसुकै फ्याकल्टीबाट। र तपाईँले अब दुई नम्बरमा यहाँ देख्न सक्नुहुन्छ, र दुई नम्बरमा भनेको चाहिँ प्रशासन सेवा लेखा समूहका लागि भनेको चाहिँ तपाईँहरूले कुनै पनि विषय यानि कि व्यवस्थापन वाणिज्य शास्त्रमा तपाईँहरूले प्लस टू सकेको हुनुपऱ्यो, वा तपाईँहरूले अर्थशास्त्र गणित वा तथ्याङ्क शास्त्र अथवा तपाईँ जनप्रशासन मूल विषय लिएर तपाईँले प्लस टू सक्नु भएको छ भने यसमा एप्लाई गर्न तपाईँले सक्नुहुनेछ। र तपाईँले इन्जिनियरिङ पदका लागि चाहिँ तपाईँले प्लस टू सकेको हुनुपर्नेछ, इन्जिनियरिङ फ्याकल्टीबाट तपाईँले प्लस टू सक्नु भएको छ भने यसमा एप्लाई गर्न सक्नुहुनेछ। र अब इन्जिनियरको तपाईँले यहाँ देख्न सक्नुहुनेछ, आर्किटेक्ट त्यसै गरी सब इन्जिनियरिङ पदका लागि चाहिँ मान्यता प्राप्त शिक्षण संस्थाबाट सिभिल वा आर्किटेक्चर इन्जिनियरिङ विषयमा प्रमाणपत्र तह उत्तीर्ण गरेको हुनुपर्नेछ, यानि कि तपाईँले प्लस टूमा चाहिँ सिभिल इन्जिनियरिङ वा तपाईँले आर्किटेक्ट इन्जिनियरिङमा प्लस टू सकेको हुनुहुन्छ भने यसमा पनि एप्लाई गर्न तपाईँहरूले सक्नुहुनेछ है। र अब हामी जाउँ कृषि बाली संरक्षणको लागि, र कृषि बाली संरक्षणको लागि चाहिँ तपाईँहरूले मान्यता प्राप्त शिक्षण संस्थाबाट कृषि विज्ञान विषय लिई तपाईँले प्रमाणपत्र सकेको हुनुपर्नेछ, अथवा तपाईँले एसएलसी वा टिएसएलसी तपाईँले उत्तीर्ण गरी न्यूनतम 3 वर्ष अवधिको चाहिँ कृषि विषयको डिप्लोमा मेजर इन प्लान्ट साइन्स उत्तीर्ण गरी तपाईँले जेटिए कोर्स उत्तीर्ण गरी कृषि विज्ञानमा 1 वर्ष जेटिए कोर्स प्राविधिकीय प्रमाणपत्र उत्तीर्ण गरेको भन्ने हुन्छ। र तपाईँले यसमा चाहिँ एसएलसी वा एएससी सक्नुभएको छ भने तपाईँहरूले एप्लाई गर्न मिल्छ, र त्यसमा चाहिँ तपाईँले 3 वर्ष अवधिको कृषि विषयको डिप्लोमा यानि कि तपाईँहरूले मेजर इन प्लान्ट साइन्स लिएर सक्नुभएको छ भने तपाईँले एप्लाई गर्न सक्नुहुनेछ। र अब हामी जाउँ स्वास्थ्यतर्फका पदहरूमा, र स्वास्थ्यतर्फका पदहरूमा चाहिँ स्वास्थ्य हेल्थ असिस्टेन्टका लागि चाहिँ तपाईँहरूले सामान्य चिकित्सामा प्रमाणपत्र तह उत्तीर्ण गरेको हुनुपर्नेछ, मतलब तपाईँहरूले सामान्य चिकित्सामा प्लस टू सक्नुभएको छ भने यसमा एप्लाई गर्न सक्नुहुनेछ। त्यसै गरी अब फार्मेसी, फार्मेसी सुपरभाइजर, फार्मेसी सहायक पदका लागि चाहिँ तपाईँहरूले फार्मेसी विषयमा प्लस टू सकेको हुनुपर्नेछ यसको लागि। र यदि तपाईँहरू अब स्वास्थ्य जर्नल नर्सिङ अथवा स्टाफ नर्स पदका लागि एप्लाई गर्न चाहनुहुन्छ भने तपाईँले नर्सिङ विषयमा प्लस टू सकेको हुनुपर्नेछ। त्यसै गरी अब स्वास्थ्यको पब्लिक हेल्थ नर्सका पदका लागि यदि एप्लाई गर्न चाहनुहुन्छ भने तपाईँले मान्यता प्राप्त शिक्षण संस्थाबाट प हे वा तपाईँले नर्सिङ विषयमा प्रमाणपत्र तह उत्तीर्ण गरेको हुनुपर्नेछ, यानि कि तपाईँले यसमा पनि प हे वा नर्सिङ विषयमा प्लस टू सक्नुभएको छ भने एप्लाई गर्न यसमा पनि मिल्छ। र 18 नम्बरमा तपाईँले देख्न सक्नुहुनेछ स्वास्थ्य मेडिकल रेकर्डर पदका लागि तपाईँले एप्लाई गर्न चाहनुहुन्छ भने यसमा चाहिँ तथ्याङ्क शास्त्र वा गणित विषयमा तपाईँले प्लस टू सकेको हुनुपर्नेछ। र अब 19 नम्बरमा देख्न सक्नुहुनेछ तपाईँहरूले स्वास्थ्य विविध बायोमेडिकल टेक्निसियन पदका लागि चाहिँ मान्यता प्राप्त शिक्षण संस्थाबाट आइएससी वा विज्ञान विषय लिई तपाईँले प्लस टू उत्तीर्ण गरी बायोमेडिकल टेक्निसियनमा कम्तीमा 1 वर्षको तालिम वा बायोमेडिकल इम्प्लिमेन्टमा 1 वर्षको तालिम वा बायोमेडिकल इन्जिनियरिङमा प्रमाणपत्र उत्तीर्ण गरेको भनिएको छ। र यदि तपाईँहरूले यसमा चाहिँ यदि एप्लाई गर्न चाहनुहुन्छ भने तपाईँले प्लस टूमा चाहिँ साइन्स विषय लिएर तपाईँले सकेको हुनुपर्नेछ, र तपाईँहरूले बायोमेडिकल टेक्निसियनमा 1 वर्ष तालिम वा तपाईँहरूले बायोमेडिकल इम्प्लिमेन्टमा तपाईँले 1 वर्ष तालिम लिनुभएको छ भने तपाईँले यसमा एप्लाई गर्न सक्नुहुनेछ साथीहरू। र तपाईँले अब फर्महरू भर्नका लागि कागजातहरू के चाहिन्छ भनेर यहाँ उल्लेख गरेको छ, र तपाईँले देख्न सक्नुहुनेछ, र तपाईँलाई म यहाँ रेड बक्सभित्र पनि देखाइदिनेछु है, र तपाईँले यहाँ स्पष्ट हेर्न सक्नुहुनेछ। र क नम्बरमा तपाईँले देख्न सक्नुहुनेछ मधेसीको हकमा भनेको छ। र यदि तपाईँहरू मधेसी समूहबाट यदि एप्लाई गर्न चाहनुहुन्छ भने चाहिँ तपाईँहरूले म मधेसी हुँ भनेर चिनाउने तपाईँहरूले एउटा कागजातहरू लानुपर्ने हुन्छ, वा तपाईँले कागजात सब्मिट गर्नुपर्ने हुन्छ, जुन चाहिँ तपाईँहरूले प्रदेश सरकारको वडा कार्यालयहरू, नगरपालिका, गाउँपालिकाबाट तपाईँले प्राप्त गर्न सक्नुहुनेछ। त्यसै गरी दलितको लागि भनेको पनि एउटै नै रहेको छ, र तपाईँले दलितको पनि कागजातहरू तपाईँले पेस गर्नुपर्ने हुन्छ, सोही सूचनाको आधारमा दलित हुँ भनेर तपाईँले प्रमाणित गर्ने एउटा कागजात लानुपर्ने हुन्छ। र सम्पूर्णको लागि यही नै रहेको छ, यदि तपाईँहरू अपाङ्ग हुनुहुन्छ भने अपाङ्ग भएको प्रमाणपत्र तपाईँहरूले पेस गर्नुपर्ने हुन्छ। त्यसै गरी अब आदिवासी जनजातिको हकमा भनेको पनि एउटै नै रहेको छ, त्यसै गरी थारूको लागि पनि म थारू हुँ, यो समुदायबाट म हुँ भनेर तपाईँले प्रमाणित गर्ने कागजातहरू तपाईँले यसमा ल्याउनुपर्ने हुन्छ। र तपाईँले कागजातहरू यति लानुभयो भने तपाईँले फर्महरू भर्न सक्नुहुनेछ। र अन्यको हकमा भनेको शैक्षिक योग्यताको प्रमाणपत्रको प्रतिलिपि, त्यसै गरी तपाईँले आफ्नो नागरिकताको प्रमाणपत्रको प्रतिलिपि, पिपी साइजको फोटो र तालिम अनुभवको प्रमाणपत्रको प्रतिलिपिहरू लगेर तपाईँले फर्महरू भर्न सक्नुहुनेछ। र तपाईँले फर्महरू भर्नको लागि चाहिँ यदि तपाईँहरू स्टुडियो जाँदा पनि हुन्छ, वा तपाईँले आफ्नै घरमा बसेर
गरेर अनलाइनबाट तपाईँहरूले फर्महरू भर्दा पनि हुन्छ। सो साथीहरू तपाईँलाई मैले सम्पूर्ण डिटेल्स भनिने गएर आई होप तपाईँहरूले यो भिडियो राम्रो लाग्नेछ। यदि राम्रो लागेमा लाइक कमेन्ट सेयर एन्ड सब्सक्राइब गर्न बिल्कुलै नबिर्सिनु होला। र योभन्दा अगाडि सुदूरपश्चिम प्रदेश लोकसेवा आयोगले पनि भ्याकेन्सी खुलाएको छ, त्यसै गरी कर्णाली प्रदेश लोकसेवा आयोगले पनि भ्याकेन्सी खुलाएको छ। र यदि तपाईँहरू शाखा अधिकृतमा एप्लाई गर्न चाहनुहुन्छ भने पनि शाखा अधिकृत पदका लागि अलरेडी भ्याकेन्सी खुलिसकेको छ। र यदि तपाईँले भिडियो हेर्नुभएको छैन यी सम्पूर्णको भने तपाईँहरूले हाम्रो युट्युब च्यानल मार्फत हेर्न सक्नुहुनेछ वा तपाईँले माथि आई बटनमा प्राप्त गर्न सक्नुहुनेछ उक्त भिडियोहरू। र साथीहरू तपाईँलाई आजको यो भिडियोमा कहीँ कतै कन्फ्युजन लाग्यो भने तपाईँले कमेन्ट डाउन गर्न सक्नुहुनेछ। र यसको सिलेबसहरू यदि तपाईँलाई चाहिएमा कमेन्ट डाउन गर्नुहोला, तपाईँको लागि म अवश्य लिएर आउनेछु। सो आजको लागि यति नै र अर्को भ्याकेन्सी नआउन्जेलसम्मको लागि बाई।